नि राजा राजा हुन्छ आइ एम द किङ फ्रम चाइना टाउन साच्चै गड फ्रम केटाहरुको लागि सुंगुरको मासुको भुटुवा हो यतै सुंगुरको मासु बेच्दैछ दाले हो हो गाइस वेलकम ब्याक टु मि युट्युब च्यानल होइन अन्त आजको त के भ्लग छ भन्दा चाहिँ आज चाहिँ चौरतार आइरहेको छु चौरतार धुरा दाको घरमा दाले पार्टी दिनुहुन्छ भनेको थियो नि दाजु कि अन्त दाकोबाट ट्रिट खानाको हामी आइपुग्यौँ हामी तर आज के दिन त अलिक राम्रै छ घाम पनि दामी लागिरहेको छ हो आज त्यही लागेको अरू बेला त अब पानी मात्रै आउँछ हो अन्त आज त अलिक के भन्नु दिन पनि रमाइलो भइरहेको छ घाम लागिरहेको छ हल्का हो यहाँबाट भ्यू त तपाईँको राम्रो देख्दो रहेछ हो यतै तपाईँको बिच कमन हो अन्त योहरू तपाईँको कालिम्पोङ साइड सिटोङ साइडहरू देख्दो रहेछ यहाँबाट यस्तो दिन त खुलेको छैन हल्का फगी त लागिरहेछ सागर दाको नयाँ घर हो कम्प्लिट हुनै आँटेको छ हल्का चेक गर्नु गएको हामी त्यही तपाईँको यहाँबाट चाहिँ माथि फ्लोर जाने रहेछ हो हेरौँ कस्तो छ यहाँबाट भ्यू त दामी देख्छ होला म त फर्स्ट टाइम आएको छु हो यसरी डल्लै तपाईँको चौरा त धुरा हो ऊ तल देख्दै गरेको हमङ्कु बजार सरस्वती हाई स्कुलहरू देख्दैछ त्यहाँबाट मङ्कु पब्लिक ग्राउन्डहरू देख्दैछ हो हिजो फुटबल भएको म्याचहरू जहाँ भएको थियो त्यहाँ हो यो यतै सुँगुरको म्याचु बेच्दैछ दाले हो फ्रीमा हो त हाम्रो अनिल दा यस अनिल दा हाम्रो ऋषभ एमडी दा नवेश योगेश सुनेकै छैन पकिने माइकल जेक्सन भएर भाइ एउटा लगाइदिनु यता फर्काउन एकछिन अन्त केटाहरूको लागि सुँगुरको मासुको भुटुवा हो लु दा टेस्ट कस्तो छ भन्नु दा लु यो गेस्ट टेस्ट गरेर भन्दै खोज्छ मिठो छ मुजुरे कस्तो छ राम्रो छ भाइ अरू त म जान्दिनँ तिमीहरू सुँगुर मासु खाँदैनौ अन्त दुईजनाले पिँढी र हाम्रो भाइले चाहिँ सबै खानुपर्छ है ल हो गाइस आइपुगे हामी दाकोबाट निस्केको घरबाट हो अन्त हल्का पानी पनि आउँदैछ
पानी आउँदैछ नि यता यस्तो छ बाटो चाहिँ कहाँ गयो केटाहरू यो चाहिँ हाम्रो हामी भर्खर भर्खर माथि दाकोबाट निस्केको हो निस्केर आएर चाहिँ हामी यहाँ ओह्रालो घुम्न आइरहेको छु यो तपाईँको चाहिँ 27 माइल ड्याम देखिरहेको छ हो अहिले चाहिँ हामी मङ्पू आइरहेको छु घुम्नु मङ्पू होइन सरी सिमले आइरहेको छु मङ्पू पर्छ अन्त यस्तो दामी देखिरहेछ यहाँतिर खोला तपाईँको यो 27 माइल यो ब्रिज हो ड्याम देखिरहेछ हो यस्तो फगहरू लगाइरहेछ है यहाँ त हल्का तपाईँको घाम पनि लागेछ यति वरिपरि अन्त ज्यादा जस्तो त फगी लगाइरहेछ हो अन्त अहिले हामी चौतारामा छु रोड त यस्तो हिलोइ नै छ अन्त दिन त खोइ भर्खर पानी रहेको अँधेरो भइरहेछ फेरि पानी आउँला जस्तो छ हो यस्तो भइरहेछ है यो ओह्रालो चाहिँ दामी देखिरहेको छ भ्यू क्याउ तर यस्तो मजाको भइरहेछ कि भ्यू चाहिँ अन्त हामी त एकछिन बसौँ न भनेर ओह्रालो घुम्न आएको थिएँ हो अन्त दाकोबाट घरबाट निस्केर चाहिँ भर्खर निस्केर चाहिँ यस्तो भइरहेछ यहाँ चाहिँ दिन म रमाइलो भइरहेछ जग्गा जग्गा मतलब फगी यस्तो यस्तो मतलब निस्किरहेको छ होइन लडाइँ भएको जस्तै होइन त्यस्तो फिल आइरहेको छ हामीलाई चाहिँ यहाँ हो अन्त एकछिन बसिदिने हो त्यहाँदेखि त्यही घरै फर्किने फेरि आज मजा नै आइरहेको छ दा मचाउनु मचाउनु लाइफ होइन लाइफ चाहिँ यही हो होइन इन्जोय गर्नुपर्छ होइन लाइफमा होइन वेयर इन्जोय फर्स्ट टाइम वेयर टुगेदर होइन भाइ र म चाहिँ होइन फर्स्ट टाइम हो है फर्स्ट टाइम हो र दामी भेट्छ होइन लभली भ्यू हो दामी हेलो होइन मजाको मौसम पनि दामी भइरहेको छ लभ यु अल गाइज होइन किप सपोर्टिङ होइन हेज द पिटी ब्लक यु क्यान सब्सक्राइब होइन लाइक गरिदेऊ होइन सेयर गरिदेऊ होइन वान्ट युर लभ होइन तिमीहरूको माया चाहिँ हामीलाई चाहिन्छ बस होइन किप लभिङ एन्ड किप सपोर्टिङ द्याट्स ग्रेट